सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। ज्ञान वासिष्ठको सार बताउँछु। ज्ञान वासिष्ठको सार। मुक्त हुनलाई नै यी प्रसङ्गहरू हुन्। मुक्त हुन चाहनेका लागि नै यी कुराहरू आइरहेका हुन्छन्। मुक्त हुनलाई वैदिक प्रक्रिया अनुसार दुईटा बाटो छन् मुक्त भएर रहिरहनलाई। मुक्त हुनु सबैभन्दा ठुलो पुरुषार्थ हो। यो जीवन छँदै मुक्त हुने कार्य मानिसको सबैभन्दा ठुलो कार्य हो, सबैभन्दा माथिको। अब यसको लागि दुईटा बाटा छन्। एउटा ज्ञानको बाटो, एउटा भक्तिको बाटो। भक्तिको बाटो भनेको योगको बाटो, अर्को जो हो ज्ञानको बाटो। दुईटा बाटो मात्रै छन् मुक्त हुनको लागि। अब परम्परागत बाटो हामी सबैले ज्यादा चिर परिचित गरिआएको प्रचलन भक्ति मार्ग देखिन्छ। भक्ति मार्ग माने भगवानप्रति आस्था निष्ठा, मूर्ति आदिमा आस्था निष्ठा, पूजाको कार्य, कीर्तन भजनको कार्यक्रम, तीर्थ व्रतको कार्यक्रम, दैनिक धूप बत्तीको कार्यक्रम, विभिन्न धार्मिक चाडपर्वहरूमा संलग्नता, दान दक्षिणा आदि अनि तपस्या आदि, यी जो प्रक्रिया छन् यो भक्ति मार्ग हो। भक्ति मार्ग संसारमा ज्यादा प्रचलन यसको देखिन्छ, भक्ति मार्ग। र सजिलो पनि छ, किनभने एकातर्फ मूर्ति आदिमा भगवान भगवतीहरूमा आस्था निष्ठा गर्दै रहने, अर्कोतर्फ आफ्नो कामधाम वर व्यवहार पनि साथै साथ गरिराख्ने। तर यो प्रक्रिया के छ भने मुक्ति पाउनलाई धेरै जन्म लाग्न पनि सक्छ। किनभने मुक्त हुनलाई त सारालाई हटाउनु पर्यो, सम्पूर्णलाई अभाव गर्नुपर्छ। किनभने शरीर संसारको सद्भाव रहँदासम्म त शरीर संसारबाट त मुक्त हुन कहिले पनि कोही पनि सकिँदैन। त्यसैले मुक्ति भनेको त के हो भने जहाँ शरीरको अभाव होस्, संसारको अभाव होस्, केवल परमात्माको सद्भाव होस्, केवल परमात्माको अनुभव भइरहोस्, सर्वत्र परमात्माको दर्शन गर्न सम्भव भइरहोस्, हर हमेशा परमात्माको साक्षात अनुभव भइरहन सकोस्। अब यो हो मुक्तिको लक्षण। यसको लागि त भक्ति मार्गबाट भगवानलाई पहिला खुसी गराएर, भगवानको आशीर्वाद लिएर, अनि इशाराको अभाव गरेर केवल भगवानमा रहिरहन पर्ने हुन्छ, जसलाई मुक्ति मोक्ष भनिन्छ। अब अर्को बाटो ज्ञानको बाटो। ज्ञानको बाटोमा प्रक्रिया कस्तो छ भने सिधै परमात्मालाई देखाइएको हुन्छ।
सिधै परमात्मासँग एकता देखाइएको हुन्छ। सिधै केवल परमात्मा मात्रै छ है, त्यसैले सबैको वास्तव स्वरूप केवल परमात्मा मात्रै हो है। यो परमात्मा स्वयं प्रकाश रूपले, शुद्ध चैतन्य रूपले हृदयमा, सबैको हृदयमा सधैँ रहिराखेको वस्तु हो। यसको अभाव कहिले पनि छैन। त्यसैले हृदयमा स्थित चैतन्य नै परमात्मा हो। यसको साक्षात् अनुभव गरिरहनुबाट नै मुक्ति सिधै हुन जान्छ। यसमा अरू कुनै केही गर्नुपर्ने हुँदैन। केवल परमात्मालाई चिनेर परमात्मा रूपले रहिरहनुबाट, किनकि परमात्मामा त परमात्मादेखि बाहेक अरू कुनै केही छैन। यस्तो केवल परमात्मामा स्थिति प्रत्यक्ष रूपले भइरहनु यो ज्ञानको बाटो। अब यसमा के फरक छ भने ज्ञानमा तत्काल मुक्ति हुन्छ। यसलाई भोलि पर्सि भनेर पर्खनु पनि पर्दैन। तत्काल मुक्ति सधैँको लागि यो ज्ञानबाट मात्रै सम्भव छ। सबैलाई यो सम्भव छ। त्यसैले यो ज्ञानमा केवल सिधै परमात्मालाई देखाइएको हुन्छ र परमात्मासँग सबैको साक्षात् सम्बन्ध, साक्षात् एकता यस्तो देखाइएर साराको परमात्मामा परिणति यस्तो सम्भव अनेक प्रमाणबाट यो देखाइएको हुन्छ। यसलाई ज्ञानको बाटो भनिन्छ। आजको प्रसङ्ग हो ज्ञान वासिष्ठको सार। अब ज्ञान वासिष्ठको सार भनेको के हो भने यो योग वासिष्ठको पनि सार सर्वस्व हो। योग वासिष्ठ भनेको विश्व प्रसिद्ध गुरु वशिष्ठको उपदेशको सङ्ग्रह हो। यो महारामायण 32,000 श्लोकले विद्यमान लामो रूपमा छ, जसलाई योग वासिष्ठ भनिन्छ। संसारमा ज्ञानको लागि योभन्दा माथि शास्त्र छैन। अर्थात् योग वासिष्ठमा जति कुरा ज्ञानको कुरा छ त्यो अन्त पाइँदैन। यो सर्वश्रेष्ठ हो। वैदिकको मुटु हो यो। वैदिकको मुकुट हो यो। त्यसैले दशरथ पुत्र श्री रामचन्द्रज्यूले यही योग वासिष्ठबाट नै ज्ञान प्राप्त गर्नुभएको गुरु वशिष्ठबाट। त्यो जो सङ्ग्रह हो योग वासिष्ठ महारामायण, त्यसको पनि ज्ञान संक्षिप्त रूपमा सार सर्वस्व हो ज्ञान वासिष्ठको सार। यो ज्ञान वासिष्ठको सार बिना, यसलाई जान्नु बिना मोक्ष प्राप्त हुँदैन। मोक्ष प्राप्त गर्नको लागि, मुक्ति प्राप्त गर्नको लागि जो योग वासिष्ठको सार ज्ञान वासिष्ठमा देखाइएको छ त्यो पर्याप्त छ। त्यो सबैको लागि उपलब्ध छ। जुन ज्ञान लिनु बिना मुक्ति हुन सक्दैन। त्यसैले मोक्षको एकमात्र उपाय हो ज्ञान वासिष्ठको सारलाई लिइरहनु। जुन प्रसङ्ग अहिले भइराखेको छ हुनाले यो जो ज्ञान वासिष्ठ सारमा मुक्तिको वर्णन जो छ, यसलाई एक एक शब्दलाई जान्न सकेर यसको जो भाव छ, जो तात्पर्य छ, त्यो आफूमा घटाउन सक्यो भने, लिन सक्यो भने, लिइरहन सक्यो भने, प्रत्यक्ष अनुभूति गर्न सकिरह्यो भने तत्काल मुक्ति सबैको लागि, संसारका सबैको लागि निश्चित रूपमा हुन्छ। यसमा कुनै शङ्का छैन। र यो जो ज्ञान वासिष्ठ सार हो,
सिधै ब्रह्मलाई देखाइएको छ। ब्रह्म भनेको शिव, शिव भनेको ब्रह्म, ब्रह्म भनेको स्वयं प्रकाश, ब्रह्म भनेको शुद्ध चैतन्य, ब्रह्म भनेको सदा मुक्त स्वरूप, मोक्ष स्वरूप। यो जो ब्रह्म हो, ब्रह्म भनेको सच्चिदानन्द हो। यो ब्रह्मको जो अनुभव गरेर रहिरहनु जो हो, यो जीवन मुक्तिको स्थिति, देह मुक्तिको स्थिति। यसैले यो जो ज्ञान वासिष्ठ सारले जो बताएको छ ब्रह्मको विषयमा, त्यही बारेमा वर्णन हुन्छ। अर्थात् ज्ञान वासिष्ठ सारले बताएको छ कि एकमात्र सत्य ब्रह्म हो, ब्रह्मदेखि बाहेक अरू कुनै केही सत्य छैन, भएको वस्तु केवल ब्रह्म हो। त्यसैले सबैको यथार्थ स्वरूप, सधैँको सत्य स्वरूप, सधैँको सनातन स्वरूप, सबैको स्वतः स्वरूप केवल ब्रह्म हो। यसरी सबैलाई ब्रह्म नै वास्तव स्वरूप हो भनेर स्पष्ट रूपमा यसमा देखाइएको छ। त्यसैले सिधै ब्रह्मलाई देखाइएको हुन्छ। त्यसैले यो ब्रह्मलाई हामीले लिन सक्यौँ भने, यस्तो हामी लिन सक्छौँ कुन स्थितिमा भने, जब हामी ज्यादै विवेकी छौँ, अर्थात् सत्य र असत्य छुट्याउन हामी अत्यन्त समर्थ छौँ। त्यसलाई विवेकी भनिन्छ। विवेकीको लागि ब्रह्म रूपले अनुभव गर्नु सजिलो हुन्छ। साथै जो ज्यादै वैरागी छ, जो ज्यादै वैराग्य छ, किनकि नाशवान जो शरीर संसार हो, जसले प्रत्यक्ष अनुभव गर्न सकिरहेको हुन्छ, यस्तो नाशवान जो शरीर संसार हो, त्यसलाई यथार्थ जान्न सकेर अनि त्यसपछि जो सदाकालीन परिपूर्ण र वास्तव स्वरूप जो ब्रह्म हो, ब्रह्मलाई सजिलै लिन सकिने हुन्छ। कसले भन्दाखेरि जो ज्यादै वैराग्य छ, जो ज्यादै वैरागी भाव छ, जसले शरीर संसारलाई मृत्यु र प्रलय साक्षात् अनुभव गर्न सकेको हुन्छ। अर्थात् भोलि मर्ने शरीरलाई अहिले नै मरणको स्थिति यथार्थ जान्न सक्ने हुन्छ, र जो पछि प्रलयमा जो स्थिति हुन्छ, साराको नाशको जो स्थिति हुन्छ, त्यसलाई वर्तमानमा प्रत्यक्ष अनुभव गर्न सक्नु, यस्तो दूरदर्शीबाट अर्थात् वैरागीबाट र विवेकीबाट र ज्यादै धर्मालुबाट, धर्मात्माबाट, अत्यन्त धर्ममा आस्था निष्ठा भएकोबाट ब्रह्मलाई तत्काल लिन सकिने हुन्छ। र साथै जस्तो दृष्टान्तमा कसैको शरीरमा कपालमा आगो पर्यो अचानक, अनि बगलमा पोखरी छ, त्यो कपालमा परेको जो आगो छ त्यसबाट राहत पाउनलाई, त्यसबाट छुटकारा पाउनलाई उसले अन्य कुनै पनि विचार नगरिकन बगलमा देखेको पोखरीमा तत्काल हाम फालिहाल्छ, बिना सङ्कोच, बिना ढिलाइ तत्काल पोखरीमा ऊ हाम फालिहाल्छ। किनकि त्यो आगोलाई उसले निभाउनु छ, त्यो कष्टबाट जोगिनु छ। त्यस्तै ब्रह्मलाई जान्ने बित्तिकै, ब्रह्मको कुरा थाहा पाउने बित्तिकै जो ज्यादै वैरागी हो, जो ज्यादै धर्मात्मा हो, जो ज्यादै विवेकी हो, तत्कालमा ब्रह्मलाई लिन सक्ने क्षमता हुन्छ। ब्रह्मलाई स्वीकार गर्ने, म ब्रह्म हुँ, केवल म ब्रह्म हुँ, एक ब्रह्म द्वितीय नास्ति, अर्थात् एक ब्रह्म मात्रै हो, अरू केही पनि छैन। सर्वम खलु इदम ब्रह्म, सारा सम्पूर्ण झुटा हो, वास्तवमा ब्रह्म मात्रै सत्य हो। सर्वम खलु इदम ब्रह्म, ब्रह्म सत्यम जगत मिथ्या, जीवो ब्रह्मैव नापर। ब्रह्म सत्यम जगन मिथ्या, जीवो ब्रह्मैव नापर। ब्रह्म मात्र सत्य हो, त्यसैले जीवको वास्तव स्वरूप ब्रह्म हो। योदेखि
अरू केही वास्तवमा सत्य छैन, भएको वस्तु एक ब्रह्म हो भनिकन यस्तो जो एक ब्रह्म हो यसलाई परिभाषा एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू कुनै पनि कहिले पनि वास्तवमा छँदै छैन। यस्तो जो ब्रह्मको परिभाषा हो यसलाई तत्काल शिरोपर गरेर हृदयगम गरेर यसलाई साक्षात् लिइरहनु हो, ब्रह्मलाई लिइरहनु, तत्काल मुक्ति मोक्षको वातावरण बनाउन सकिरहनु। अरू विस्तृत विवरण भोलि हुनेछ। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि